ज्यालै म बस्ने नकाली मैया तिर्छी नचले हेर्ने तिम्रो नराम्रो बानी लाली भरिएको तिम्रो त्यो चाहिँ मिठो सुबासले नै म आई सैलुङ्गे मेला म जाँदा सुन्तला पाक्यो बोटैमा कान्छीले लाली लाएछिन् पिपल पाते ओठैमा पिपल पाते अफ्रिका ज्वाला दाई अनि के कर्ण दाई तिनजनामा जसले जित्नु भयो नि म त ह्याप्पी छु तपाईँ खुसी हुनुहुन्छ हजुर किन भन्दा मेरो आफ्नै लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिँ त्यस्तो थिएन हजुर सबै एज नारी सम्मान बहिनीहरू सुरक्षा बहिनी हामीसँगै बस्थ्यो अनि हामीले उसलाई आफ्नै बहिनीको नजरले हेऱ्यौँ भने अब तपाईँको भोट कसलाई ठ्याक्कै अब सबैजना लाइभ राउन्डमा जाने टपिक एकदम राम्रो राम्रो हुनुहुन्छ डिजर्भिङ हुनुहुन्छ सबैजना डिजर्भिङै हो अल्ला रे ठिटो नेपाली केटो सिक्किममा घर मेरो अल्ला रे ठिटो नेपाली केटो सिक्किममा घर मेरो झुटो होइन तिमीलाई चोखो माया गरेको आज हामीले बोले पनि अब एकजनालाई भन्दा अरूले चित्त दुखाउनु होला अर्कोले भन्दा अर्कोले चित्त दुखाउनु होला तर दर्शक नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हामी द भोइस अफ नेपाल सिजन 3 फिनाली नजिक छौँ र फिनाली नजिकिँदै गर्दाखेरि एक से एक राम्रो प्रतिभाहरू लगायत चाहिँ नि विशेष गरी भारतबाट नेपाली मूलबाट आएका अनि चाहिँ नि हाम्रा पाहुनाहरू पनि एकपछि अर्को गर्दै बाहिरिँदै जानुभएको छ र विशेष गरी द भोइस अफ नेपाल चाहिँ नि विभिन्न तरिकाले यति बेला चर्चामा हुन्छ कोही बेला चाहिँ सकारात्मक कोही बेला नकारात्मक टिक्का टिप्पणीहरू पनि भइरहेको छ यसबारेमा विशेष कुराकानी गर्दैछौँ हामीसँग चाहिँ नि अभिदोङ त्यस्तै गरी चाहिँ नवीन गजमेर जो चाहिँ दुई लक्का जवान युवाहरू जसले चाहिँ भोइस अफ नेपालको स्टेजमा आगो बालेर फर्किनु भएको थियो उहाँहरूसँग विशेष कुराकानी गर्दैछ दुवैजनालाई म स्वागत गर्न चाहन्छु के छ आराम हुनुहुन्छ एकदम सन्चै छ चलिरहेछ नि जिन्दगानी हजुर एकदम कसरी बितिरहेको छ दिनहरू यही हो इन्टरभ्यू रेकर्डिङहरू ठ्याक्कै तपाईँहरू एक हप्ता त हराउनु भयो कता हराउनु भयो एक हप्ता चाहिँ हामी भोइस अफ नेपालले जुन चाहिँ नियम हामीलाई एउटा कागज गर्नुभएको थियो त्यसै कारण हामी एक हप्तासम्म कहीँ इन्टरभ्यू गीत रेकर्डहरू नगर्ने सो उहाँहरूको नियमलाई पालन गर्दै एक हप्ता चाहिँ रेस्ट गरेको थियौँ हजुर तपाईँलाई रेस्टमा पठाउनु भयो एक हप्ता हजुर भनेपछि निकै प्रेसर आयो भन्ने पनि कतिपय आर्टिस्टहरूले गुनासो गर्दै हुनुहुन्छ तपाईँहरूलाई त्यस्तो केही दबाब त्यस्तो दबाबहरू त छैन जे होस् एउटा अब एउटा सो भएपछि नियम पनि हुन्छ होइन र त्यही नियममा राख्नुभएको र हामीले पनि उहाँहरूको नियमलाई पालना गरेको त्यस्तो प्रेसर केही छैन जस्तो रिजल्ट जुन आयो
Santusta hunuhuncha tapai? Santusta chu kina bhandakhari aba je huncha ramrakai lagi huncha haina aba ma'am le pani aba sochera nai didilai select garnu bhako hola haina tyo bhayera malai chai testo gunaso kehi chaina chaina tapai lai ke cha jasto dui chuti samma dukha paunu bhayo tapai le yo pala pani agai balnu bhaeko cha tapai ta live ramno janu parne bhanera adhikamsa tapai ko darshak shrota fanar le bhaniranu bhayo kina janu bhayo tapai le live ramno Abo afno bata best deko maile, ani abo tei hozir git selection mati bini bhar parcha hai, ani abo tei ho hami dui jana mero sathi Sandeep Rai ra ma ko chai abo ekdamai adhunik git, ani mero jo live round ma janu bhayo wala ekdam subha kamna hai, ani waha ko git tara kati pahila chai Navin janu parne thama ani bhai haina hajur abo dherai support pairako thye tara pani ma Bai rina poge, ini tei wa bo wa laip ma jana baksa wa lai wa ikdam, tei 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 मेरो लागि सिजन 2 मा म थोरै कम्ती मैले अनुभव बटुले त्यही सिजन 3 मा एकदमै धेरै माया पाए साथ सपोर्ट पाए जस्तै सिजन 2 मा पनि धेरैले आ नवीन किन राम्रो गाउँदै गाउँदैन सेलेक्ट भएन भनेर जुन चाहिँ सपोर्ट माया गर्नु भएको थियो त्यही आशीर्वादलाई लिएर म सिजन 3 मा आएको छु अनि सिजन 3 मा पनि एकदमै धेरै माया पाएको छु हजुर पक्कै पनि जस्तो तपाईहरु बाहिरिँदै गर्दा तपाई भन्दा अगाडि बाहिरेकाहरुले मार्केटमा त यहाँ तलका मात्रै छ अब के छ तपाईहरु पहिले बजारमा के अब मेरो वर्षै देखि चाहिँ एकदमै रेकर्डिङहरु को प्लानिङ छ जुन गीतहरु धेरै आइराख छ अनि अब चाहिँ एकदमै सोशल मिडियामा एक्टिभ हुन्छु अनि मलाई माया बनाउने दर्शक श्रोतालाई म निराश पार्ने छैन भोलिबाट म बाहिरेता पनि म सङ्गीतबाट बाहिर छु नि तपाईको चाहिँ कहिले देखिन्छ धेरै नै अब हप्ता 10 दिनमा आउँछ गीतहरु धेरै जनाले अहिले यस्तो बेलामा साथ सपोर्ट दिइराख्नु भएको छ र म चाहिँ उहाँहरूलाई यो टाइम यो ग्याप बढी राखेर त्यस्तो काम गरेर म निराश चाहिँ पार्न चाहन्न तपाईको ग्रुपबाट अफिसियलले पठाउनु भयो नि त हजुर तोप्रा जी र तपाई हजुर म र तोप्रा दाइ चाहिँ आउट भयो हैन के कारणले आफू बाहिर जस्तो लाग्छ तपाई साथी मात्र राखेर बताइदिनुस् त आज जनतालाई यो बाहिरिनेको कारण चाहिँ मेबी ममा के कमी थियो होला र मैले ब्याटलमा पनि त्यति साह्रो राम्रोसँग दिन सकिन किन भन्दाखेरि आधुनिक गीत परेको थियो र म रक जनरको हैन र आधुनिक परेको हुनाले मैले चाहिँ ब्याटलमा आफूले सोचेको र आटेको जति चाहिँ गर्न सकिएन र मेबी त्यही बितेको कुरा अब ब्याटलको परफर्मेन्स हेर्दा त सबै अब सबैले राम्रै गायो भनेर कमेन्ट गर्नु भएको थियो तर अब मेबी अब पछाडीको कुराले अलिअलि प्लस पॉइंट भएर दिदी अघि बढ्नु भएको जस्तो चाहिँ लाग्छ मलाई जस्तो नवीन जी तपाई चाहिँ नि बिरलै प्रतिभाहरु चाहिँ नि दोरिराछन् भइसमा हैन तपाई त्यसमा पर्नु हुन्छ अब वास्तविक रूपमा पोर बिदा हुँदाखेरि साच्चै अब चाहिँ नि निराश भएर फर्किनु भएको थियो यसले त्यसलाई चाहिँ नि चिर्दै तपाईं यहाँसम्म आइपुग्नु भएको थियो के सोचेर आउनु भयो जस्तो पूर्त बिदा हुनु भएको थियो एकपल्ट अब म चाहिँ सिजन 2 मा आएर परफर्मेन्स जुन चाहिँ आँसु गर्दा शिव चर्चित गायक शिव परियार गुरुको उहाँको गीत गाउँदा म बाहिर त पनि लाखौं जनताले नवीनलाई लानु पर्थ्यो भन्ने जुन चाहिँ प्रतिक्रिया जब मेरो अनियर भयो तब आयो अनि म चाहिँ सिजन 3 मा चाहिँ उहाँहरुकै लागि भन्नु जानु पर्छ मैले उहाँ मैले अब सिजन 3 मा गएर चाहिँ उहाँहरुको मन जित्नु पर्छ भनेर चाहिँ त्यो हुप राखेर 1 घण्टा रियाज गर्थे भने 2 घण्टा रियाज गर्न थाले त्यसरी नै सिजन 3 मा आएर जो मेरो कोच मेरो आदरणीय गुरु प्रमोद सर कोच भन्दा नि उहाँ हाम्रो सबैको कोच हुनुहुन्छ प्रमोद सरको गीत जी एक याद गर्न पनि त गीत गाएको थिए चारै जना फर्किनु भयो अनि धेरै माया पाए त्यही हजुर ए हजुर भनेपछि जस्तो त्यतिबेला चाहिँ अब अर्को साल चाहिँ म गरेर देखाउँछु है भन्ने देखाउँछु हजुर एक प्रकारले तपाईले पोजिटिभ चाहिँ नि बदलाको रूपले हेर्नु भयो हजुर एकदमै त्यसलाई हजुर आज त्यही संघर्षले त्यही तपाईको ऊर्जाले चाहिँ आज यहाँसम्म आइपुग्नु भयो भनेपछि हजुर यहाँसम्म आए अब धेरैले माया गर्दिनु भयो सधैं माया गर्दिनुहुन्छ आशा छ जस्तो बाहिर जस्तो हेर्दा हामीले आनन्द आउँछ राम्रो देखिन्छ भित्र चाहिँ अलिकति फरक हुन्छ भनेर कतिपय
कन्टेस्टेन्टहरूले गुनासो गरेको नि पाइएको छ होइन के हुन्छ भविष्य नेपालको त्यो स्टेजभित्र आज तपाईँले ठ्याक्कै जनतालाई सदसुलो बनाइदिनुहोस् न अब हामीले हेरेको जस्तै ठ्याक्कै त्यही हुन्छ त त्यहाँनिर एकदमै त्यही हो टेक पनि एकै एकै सुटमै टेक हुन्छ है हजुर अनि अब हजुरहरूले जस्तो देखिरहेको छ त्यस्तै हो हजुर जे दर्शकले देखिरहेछ भविष्यभित्र हामीलाई एकदमै त्यसरी नै उहाँहरूले बिहार अनि भोइसको एउटा नियम त्यस्तै हो हजुर ठ्याक्कै हजुर त्यहाँनिरभित्र चलखेल दायाँ बायाँ केही हुँदैन केही हुन्न हजुर त्यो चाहिँ त्यही हो अब गीतहरू चाहिँ अब आफूले मागेको आफूले सोचेको म अब चाहिँ नकटमा चाहिँ यो गाउँछु अनि म एकदमै राम्रो गर्छु है भन्दा पनि त्यो गीत चाहिँ अब नपाएको है हजुर अनि त्यसमा चाहिँ अलिकति त्यो चाहिँ लाग्छ अरू त टोटली भोइस अफ नेपाललाई चाहिँ एकदमै धन्यवाद उहाँहरूको कारणले गर्दा नवीन यहाँ छ तपाईँलाई के लाग्छ त्यहाँभित्र जे देखिन्छ बाहिर त्यही हुन्छ त त्यस्तै तर तपाईँहरू जस्तो अधिकांशले हामीसँग गुनासो अफ द रेकर्ड गुनासो गर्नुभएको छ ठ्याक्कै भनिदिनुहोस् है मनमा के लागेको छ त्यो कुराहरू होइन त्यस्तो अब मैले नै सुनेको थिएँ कति सुनेको छु होइन कतिजनाले भन्नुहुन्छ स्क्रिप्टेड हुन्छ अब प्रिप्लान हुन्छ यसलाई फाल्ने उसलाई आउट गर्ने उसलाई इन गर्ने भन्ने अब त्यस्तो पुरै चलखेल हुन्छ यताउता घोटालो हुन्छ यताउता भन्दा धेरैले भनेको चाहिँ सुनेको छु होइन तर त्यस्तो चाहिँ अब सुन्दाखेरि अब भोइसमा आउनुभन्दा अगाडि मलाई पनि ए हुन्छ क्या हो भन्ने टाइपको त्यस्तो चाहिँ थियो होइन तर पछि म जब भोइसमा इन्ट्री भयो मेरो अनि त्यसपछि मैले सबै कुराहरू बुझ्दै जाँदा त्यस्तो प्रिप्लान हुने स्क्रिप्टेडहरू त्यस्तो हुने अनि फेभरिटिजमहरू त्यस्तोहरू चाहिँ हुँदो रहेनछ जस्तो हामीले सोध्छौँ अब सुटिङ त हो त्यहाँ पनि हुने होइन अब सबै त्यो अलिकति दुःख चाहिँ दुःख नै हुन्छ नत्र त्यस्तो त्यो प्रिप्लान अनुसार जाने स्क्रिप्टेड अनुसार जाने अब त्यो घोटालो भएर जाने त्यस्तोहरू चाहिँ मैले थाहा पाइनँ मलाई त्यस्तो महसुस भएन हजुर सत्य हो एकदम ठिक छ एकदमै रमाइलो कुराकानी त्यसपछि त्यहाँ भएको वास्तविकताहरू खोलिरहेका छौँ अब गीत पनि सुनाऊ अब लक्का जवान युवा ठिटाहरू होइन त्यहाँ चाहिँ भागै बालेर फर्किनु भएको छ सरको सुन है फर्स्ट हुन्छ म चाहिँ सबिन राई दाईको तिमी नै हो गाउन चाहन्छु यहाँलाई अब नवीन सरपति जाउँ कुन गीत सुनाउनुहुन्छ म चाहिँ मेरो आदरणीय कोचकै सरको छेउमा त है
राधने कुछकै म सैलुङ्गे मेला म जादा सुन्तला पाक्यो बोटैमा कान्छीले लाली लाएछिम् पिपल पाथे उठैमा पिपल पाथे उठैमा सैलुङ्गे मेला म जादा उन्दिक बाटो उकाली चढ्दै सैलुङमा पुगाउँदा महादेव सामु कसम कान्छीले हाँसिदिँदा मुसुकै मन भयो मेरो भुतुकै चङ्बाको माया छ भने जस्तो रमाइलो कुराकानीकै क्रममा छौँ हामी तपाईँले यो गीतहरू गाइराख्दाखेरि जस्तो कता कता जो जोको चाहिँ नि होइन एउटा जल्दी याद पनि आयो निकै प्रभावित हुनुहुन्छ गुरुबाट हजुर उहाँको जुन उहाँले गर्नुभएको जीवनमा सङ्घर्ष अनि उहाँले जुन सफलता हासिल पार्नु भएको छ सो एक दिन म पनि त्यो लेभलमा पुग्छु भनेर सोचले चाहिँ धेरै उहाँलाई पनि फलो गरेर आएको सो आज उहाँकै गीत गाउनु पाउँदा आफूलाई एकदमै भाग्यवान्छ तपाईँ चाहिँ नि बाहिरबाट हुनुहुन्छ उहाँ पेटौँडाबाट यो जोडी चाहिँ कसरी जम्यो तपाईँहरूको ठ्याक्कै सरभन्दा चाहिँ यो हामी चाहिँ के भन्दा सुरुचोटि भेट्दा त अब खासै बोलिन्थेन नि त अब त्यही पनि अब पछि हामी कोच क्याम्पमा सँगै बसेपछि एकअर्कालाई बुझ्यो एकअर्कासँग अब घुलमिलिँदै गयो मेन चाहिँ कोच क्याम्पमै बसेर हो त्यसपछि हामीलाई बिचमा कोभिड पनि भयो होइन हामीलाई पनि भयो मलाई पनि भयो अनि कोभिड हुँदा अब एकअर्कालाई केयर गर्ने त्यही गर्दा घुम्न जाँदा पनि सँगै घुम्न जाने यता जाँदै पनि सँगै हिँड्ने गर्दा गर्दा हामी यसरी क्लोज भयो तपाईँहरू क्लोज हुनुभयो तर क्लोज हुनुपर्ने अरूसँगै थियो होला जस्तो लाग्छ मलाई हजुर एउटा अब सम्बन्ध है राम्रो सम्बन्ध भनेको हामीले यसरी साथी साथी पनि गर्न सक्छौँ है अनि मेरो हामीलाई चाहिँ अब जब पोजिटिभ यसपालि के मन परेको मान्छे नै थिएन नि कि अब होइन हजुर अब मन परेको भन्दा नि हामी त्यतापट्टि साह्रै गइएनौँ अहिले हामी तपाईँ हामीले वृत्तान्तहरू देखाएको छौँ कि क्लोज गेममै लभ परेकाहरू उदाहरण पनि देखाएको छ तपाईँहरूको लभ परेकै छैन ठ्याक्कै भन्नु त्यस्तो क्लोज गेममा लभ पऱ्यो भयो त्यो त त्यस्तो चाहिँ छैन है छैन है मन पराउनु भएको माया गर्नुभएको कोही थियो त्यस्तो थिएन हजुर सबै एज एज सुरक्षा बहिनी हामीसँगै बस्थ्यो अनि हामीले उसलाई आफ्नै बहिनीको नजरले हेऱ्यौँ भने अब तपाईँको भोट कसलाई ठ्याक्कै अब सबैजना लाइभ राउन्डमा जाने टपकर एकदम राम्रो राम्रो हुनुहुन्छ डिजर्भिङ हुनुहुन्छ सबैजना सबैजना डिजर्भिङै हो अनि मेरोबाट चाहिँ तपाईँको विशेष भोट कसलाई ठ्याक्कै भन्नु मेरो विशेष अप्ठ्यारो नमानिकन दारा नचपाइकन भनिदिनुहोस् मेरो चाहिँ रवि घतराज दादा अनि किरण गजमेर अनि आर्यन भाइ तिनजना चाहिँ तिनजना मध्ये कसलाई तपाईँको विशेष छान्नु पर्दा कसले चाहिँ जितेदेखि हुन्थ्यो ठ्याक्कै साथीमा हात राखेर भन्दाखेरि मेरो आफ्नै सिक्किमको दादा रवि दादाले जित्यो रवि दादाले जित्यो हुन्छ त्यसो भन्दाखेरि तपाईँको फेरि यता पारिवारिक रूपमा पनि सम्बन्ध एउटा समुदाय जोडिएको दादा पनि होला मेरो आफ्नै सिक्किमको हो सो अहिले त हाम्रो चाहिँ किरण गजमेर पनि होला तपाईँको समुदायको मान्छे अँ मैले तिनजनाको नाम लिइहालेँ नि किरणलाई पनि म गर्छु जस्तै सबैले गर्नुहुन्छ सबै तर जित्ने एउटाले कसले जित्छला भन्नुहोस् तपाईँले ठ्याक्कै भन्नुहोस् किनकि तपाईँलाई थाहा भइसक्यो होला अब थाहा भएको छैन त्यो चाहिँ जनताको माया अनुसार हुन्छ अब कतिको लाइभ राउन्डमा आफूले पर्फर्मेन्स दिनुहुन्छ अब जनताको कति मन जित्नुहुन्छ त्यो अनुसार चाहिँ जित्ने हो हामी अहिले चाहिँ भन्न सक्दैन सकिन्न सकिन्न ठ्याक्कै हो हजुर सत्य हो सत्य अभिजी कसले जित्छ वैशव नेपाल सिजन 3 को बारे
त्यस्तो कुराहरूमा चाहिँ अलि म्युट बस्दा नै ठिक होला जस्तो लाग्छ. अब किन भन्दाखेरि अब सबै तपाईँलाई लागेको कुरा भन्ने हो, यो त लोकतन्त्रमा छौँ नि हामी हजुर. अब त कोही रिसर्भ लागि भन्नु पर्दैन होइन, सबैको हुन्छ नि, जजको र एउटै हुन्छ नि, आयोजकहरूलाई यसलाई जिताउन पाए हुन्थ्यो भन्ने खालको होइन, यसले जित्दै ताजको चाहिँ एउटा चाहिँ नि. अब यस्तो हो, अब दर्शकको माया कसले कति पाउनु भएको छ त्यो अनुसार पनि हुन्छ होइन, कतिले कतिलाई कति रुचाउनु भएको छ भनेर त्यो पनि हुन्छ है. तर चाहना चाहिँ अब आफ्नै टिमले जितियोस् भन्ने एउटा भावना चाहिँ छ मनमा होइन. अब किन भन्दाखेरि म अफ्रिताले जितोस् तपाईँको चाहना त्यो ठ्याक्कै भन्न सकिनँ. किन भन्दाखेरि अब ठ्याक्कै भन्दिनुहोस् न, किन अप्ठ्यारो मान्नुहुन्छ तपाईँ? तपाईँ त जनताको अदालतमा हुनुहुन्छ नि. अब होइन, हिजोको तपाईँ चाहिँ त्यहाँ बन्धनमा हुनुहुन्थ्यो, सम्झौता गर्नुभएको थियो. होइन, अब हामी बाहिरियो पनि अब साङ्गीतिकको सम्बन्ध त उहाँहरूसँग अझै पनि छ नि त. अब त्यो भएर अब आज हामीले बोले पनि अब एकजनालाई भन्दा अरूले चित्त दुखाउनु होला, अर्कोले भन्दा अर्कोले चित्त दुखाउनु होला. तर भोट चाहिँ सबैलाई गर्छु म होइन, मेरो मेन चाहिँ म मेरो टिमलाई भोट गर्छु होइन, किनकि अब हिजोको दिन म त्यही टिममा घुलमिलिएको थिएँ, म त्यही टिममा गएर म आज नकआउटबाट नकआउटसम्म पुगेको थिएँ. त्यो भएर सपोर्ट चाहिँ म आफ्नो टिमलाई गर्छु होइन, तर उसले जित्नुहुन्छ उहाँले जित्नुहुन्छ भन्दा त्यो चाहिँ म अलिक भन्न चाहन्छु. भनेपछि तपाईँलाई थाहा छ भित्र कुरा हजुर, तपाईँलाई थाहा छ यसले जित्छ भन्ने कुरा, त्यस्तो कुराहरू त्यो जित्छ भनेर चाहिँ मलाई त्यो कुराहरू चाहिँ थाहा छैन होइन. त्यो कसले जित्छ यसले जित्छ, जसले दर्शक श्रोताको भोट बढी पाउँछ, माया बढी पाउँछ, उसैले जित्छ. जसले धेरै माया पाउनुहुन्छ उहाँले नै जित्नुहुन्छ. त्यो जसले जित्यो पनि तपाईँ ओके हजुर हजुर, मैले मेरै टिमले जित्छ पनि भन्दिनँ, प्रमोसरकै टिमले पनि जित्छ भन्दिनँ. तर कसले जित्नुपर्छ तपाईँको विचारमा? मेरो विचारमा त मेरै टिमले जित्यो हुन्थ्यो. तपाईँको टिमले भनेपछि कसले? अफ्रिताले, अफ्रिता, जला दाई अनि के कर्ण दाई, तिनजना जसले जित्नु भयो नि म त ह्याप्पी छु. तपाईँ खुसी हुनुहुन्छ? हजुर, किन भन्दा मेरो आफ्नै टिम. तर अब यति भए पनि तपाईँलाई पुगिहाल्यो, उहाँहरूले हेर्नुहुन्छ ल भनेर फोन आउँला फेरि चित्त दुखाउला लगे होइन, त्यस्तो हुँदैन. तर होइन, आफ्नो आफ्नो विचार होइन राख्न पाइन्छ, त्यो स्वतन्त्रता छ हामीमा. जस्तो स्टेजमा जब राजपाल राई दाई एज अ गेस्ट जजको रूपमा उक्लिनु भयो, माहौल छुट्टै भयो, कस्तो भयो त्यहाँको स्थिति बताइदिनुहोस् न अलिकति. अब हामी उहाँको गीत पनि धेरै सुन्दा आएको, अनि उहाँ आउनुहुँदा चाहिँ एकदमै खुसी लागेको थियो. उहाँको अगाडि पर्फर्मेन्स गर्नु पायो, स्टेजमा उहाँको गीतहरू गाएर सबको वाह पाएको हामी, उहाँको ठुलो त्यो हामीलाई आशीर्वाद, एउटा बेस्ट हो. सो उहाँ आउँदा चाहिँ एकदम दर्शकले पनि राइस किङ आउनुभयो है, हामीले पनि हामी क्लोज गेमको सबै फ्रेन्डहरूले आज त राजेश पाल सर आउनु भएको छ, ठिकै छ नि दिप सर अब आउनु सक्नुहुन्न भने, राजेश पाल सर आउनुभयो भने हामी एकदम खुसी छ. तपाईँ कति एक्साइटेड हुनुभयो? एक्साइटेड थियो किन भन्दाखेरि अब हामीले अब त्यहाँ सुट भइराख्दा हामीले हेर्न त पाउँदैनौँ होइन, त्यही पनि अब राजेश सर आउनु भएको छ अरे भन्दाखेरि हामी चाहिँ लुकी लुकी भए पनि हेऱ्यौँ के, अब त्यस्तो लाइभ त देखेको थिएन नि त, त्यही पनि अब बरु यसो हेर्न पाइन्छ भनेर लुकी लुकी चाहिँ हेऱ्यौँ. एकदम एक्साइटेड थियो, माहौलै छुट्टै थियो त्यति बेला. हजुर, पक्कै पनि थ्याङ्क यू सो मच तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि. निकै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, यो आवाजहरू कुना कन्दरा कालान्तरमा सबैतिर गुन्जियोस्, नेपाली तन मन सारा चाहिँ नेपालीमा पुगोस्, तपाईँहरूलाई शुभकामना. जाँदा जाँदै एउटा गीत दुवैजनाको तर्फबाट एकमुष्ट गाउनुहुन्छ या एउटा एउटा गाउनुहुन्छ? तपाईँ एउटा एउटा गाउँछ. हुन्छ हुन्छ, म मेरो आफ्नै गीत है, अहिले चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत हो. अल्ला रे ठिटो नेपाली केटो सिक्किममा घर मेरो, अल्ला रे ठिटो नेपाली केटो सिक्किममा घर मेरो, झुटो चोटिने तिमीलाई चोको माया गरेको, तिमीलाई चोको माया गरेको, जाने भई हिँडा लान्छु म अहिले डोलीमा चढाई, जाने भई हिँडा लान्छु म अहिले डोलीमा चढाई, नौमा तिर जन्तीको साथमा बाजे बाजा बजाई, नौमा तिर जन्तीको साथमा कतै तपाईँको जीवनमा आधारित हाम्रो चेलीहरू सिक्किमतिर लाने विचारमा योजना यो मैले भोइसमा आउनुभन्दा अगाडि नै कम्पोज लिरिक्स लेखेर कम्पोज गरेर रिलिज पनि भइसकेको छ युट्युबमा, हजुरहरूले नवीन गजलमा सर्च गरेर हेर्न सक्नुहुन्छ. यतापट्टि
ति ठुला तिम्रा दुई नजरले हेरी ए मलाई चाहिँ धेरै धेरै धन्यवाद।